5 दिन हजुरले गर्दै रक्सी मासु भात खाए पेट्रोल तेल हाले अहिले 5 वर्षले पूर्व हात लाउने अवस्था पयो हेर्नुस् हिजो पार्टीको झण्डा पोगे पार्टीको झोला पोगे अब हजुरको चाहिँ खाडी मुरुको झोला पोछन् तपाईको चाहिँ दिन पनि भ छैन 20 रुपैयाँ बढाइदियो अस्ति भकर खाथे हेर्नुस् अहिले भर ओकल लगाए अब अहिले हजुरले ओकल लगाए हेर्नुस् धर्म परिवर्तन भयो ठूलो रूपमा धर्म परिवर्तन भइराछ भन्छु हेर्नुस् त्यसमा दलित छन् जनजाति छन् मतवाली छन् भन्छन् नि त तर त्यसको पास्टर चाहिँ म नाइके चाहिँ बाउने छ चापन हेर्नुस् हैन अहिले पनि देश बिगाराहरु चाहिँ बाउन्न हो म आफै पनि बाउन्न हेर्छु त्यसकारण मलाई लाज लाग्छ के बाउन्न भन्न पनि हैन त्यो थोरै मैले चेन्ज गरेर राजावादी लेख्छु हेर्नुस् जुन दिन राजाले गद्दीमा राख्न सकियो देश चाहिँ सुधार चाहिँ भएको छ विकास हुन्छ समृद्धितिर धकल्न सकिन्छ देशलाई त्यो दिन आफ्नो थर राख्छु भन्छ हेर्नुस् र हामीले व्यवस्था नमान्ने भएको कारणले गर्दाखेरि हामी चुनावमा सहभागी हुने कुरो भएन र हामी लागेन पनि तर अब यो व्यवस्था नमान्ने पार्टी राप्रपा राप्रपा नेपाल पनि त्यसरी दुवै चाहिँ यो स्थानीय चुनावमा सहभागी भए नि त हैन उहाँहरू व्यवस्था मान्नुहुन्छ क्या अहिले मानिरहनु भएको छ नि हजुरले भन्नुहुन्छ उहाँहरूलाई साथ दिने सहयोग गर्ने कुरामा हामी सडकमा उहाँहरू सडकमा आउनुहुन्छ नि हामी साथ दिन तयार छौँ नि उहाँहरू ठिक छ पार्टी घन्टा बोकेर आउनुहोस् हामी त्यसको झन्डा बोकेर जान्छौँ यसमा हामीलाई के आपत्ति छैन हामी चुनावमा सहभागी हुँदैन हेर्नुहोस् चुनाव गरेर राजा फालिएको होइन हेर्नुहोस् जन्मसङ्ग्रह गरेर जनताद्वारा प्रत्यक्ष अनुमोदन गरेर फालिएको होइन राता र धर्म मासा चाहिँ यिनीहरूले हेर्नुहोस् त्यो बेला हामीलाई सोधेन नेपाली जनतालाई सोधेन त्यहाँभित्र पार्टीमा पनि उहाँ एउटा सीमित घेराबन्दी हुनु जस्तो मलाई लाग्छ अहिले पनि हिजो पनि कमल थापा घेराबन्दीमा थिए हेर्नुहोस् ती व्यक्ति सबै अहिले राजनीतिको वरिपरि छन् क्या राजनीति त्यो घेरा तोड्न सक्नुभयो नि सफल हुनुहुन्छ हेर्नुहोस् युवा अभियन्ता सन्तोष राजावादीजी हाम्रो साथ हुनुहुन्छ सरेना हार्दिक स्वागत छ हस् धन्यवाद हजुर तपाईँहरू त स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने मतलब प्लानमा हुनुहुन्थ्यो तपाईँहरूको अभियान त्यो थियो होइन अहिले त देशव्यापी रूपमा जसरी युवाहरूको चाहिँ यो स्थानीय तहबाट उदय भएको छ नि त्यसलाई लिएर त युवाहरू उत्साहित भएका छन् तपाईँहरू मात्रै किन भ्याक हुनुभयो यस्तो हेर्नुहोस् हामी व्यवस्था नै मान्दैनौँ अनि त्यस कारणले गर्दा हामी यो चाहिँ स्थानीय चुनावबाट पर हटेको हेर्नुहोस् र हाम्रा साथीहरूले हामीहरूले चाहिँ के गरेका थियौँ भने स्वतन्त्र व्यक्तिर साथ दिएका थियौँ दल रहित हुनुपर्छ किनभने पार्टी प्रतिनिधि जनप्रतिनिधि चाहिँ भन्ने बेला जनप्रतिनिधि भन्ने हेर्नुहोस् उठ्ने बेला पार्टीका व्यक्तिहरू पार्टीका चाहिँ हजुरको नेताहरू उठेर पार्टी प्रतिनिधि राख्नु पऱ्यो कि नाम हेर्नुहोस् है जनप्रतिनिधि भएपछि त स्वतन्त्र व्यक्ति उठ्नु पऱ्यो जनताको प्रतिनिधि उठ्नु पऱ्यो त्यस कारणले गर्दाखेरि स्वतन्त्रलाई साथ दिइरहनु भएको थियो साथीहरूले मैले चाहिँ कुनै भोट पनि हालिनँ हेर्नुहोस् र व्यवस्था म यो व्यवस्थै मान्दिनँ हामीहरू व्यवस्था नमान्ने कारणले गर्दा हामी सहभागी भएन होइन तर पनि स्वतन्त्रहरूको जुन किसिमको भूमिमा आयो नि त त्यसमा तपाईँहरू त्यति उल्लेखनीय सहभागिता रहेन भन्छ नि होइन एकदम सहमत हो यसमा चाहिँ हजुरले भनेको एकदम जायज कुरा हो होइन हामीले सहमत भएनौँ र स्वतन्त्रलाई सघाउने काममा हामीले अध्यक्ष रूपमा लाग्यौँ साथीहरू लाग्नुभयो र हामीले व्यवस्था नमान्ने भएको कारणले गर्दाखेरि हामी चुनावमा सहभागी हुने कुरो भएन र हामी लागेनौँ पनि तर अब यो व्यवस्था नमान्ने पार्टी राप्रपा राप्रपा नेपाल पनि त्यसरी दुवै चाहिँ यो स्थानीय चुनावमा सहभागी भए नि त होइन उहाँहरू व्यवस्था मान्नुहुन्छ क्या अहिले मानिरहनु भएको छ नि राप्रपाले यो व्यवस्था होइन हजुरको 72 सालको संविधान अन्तर्गत नै उहाँहरूको पार्टी दर्ता भएको छ चलिराख्नु भएको छ अनि हजुरकोले गर्दा चाहिँ प्रदेश संरचना बनाउनु भएको छ हेर्नुहोस् है संहिता खारेजको निम्ति प्रदेश संरचना बनाएर आफ्नो पार्टीले अनि प्रदेश संरचना खारेज गर्न लागिरहनु भएको छ उहाँहरू हेर्नुहोस् पहिला आफ्नो पार्टीको चाहिँ संरचना खारेज गर्नु पऱ्यो नि त्यसपछि बल्ल चाहिँ विरोध गर्न अरूले जनताले पत्र चाहिँ हेर्नुहोस् विरोध गर्दा सुहाउँछ भने क्या आफ्नो पार्टीले चाहिँ प्रदेश संरचना बनाइराख्ने त्यो राजनीति चाहिँ हजुरको नेताहरूलाई भागभन्डाको लागि होला पति बाँडफाँडको लागि होला आफ्नो नमा त अनि हजुरको लेभलबाट चाहिँ उहाँहरूले चाहिँ यो व्यवस्था स्वीकारेर मानेर चुनाव लड्नु भएको हो क्या दुई तिहार लिएर आउँछौँ दुई तिहारबाट राजा लिएर आउँछौँ व्यवस्था परिवर्तन गर्छौँ भने उहाँहरू लाग्नु भएको छ हेर्नुहोस् हात भाँचेको छ खुट्टा प्लास्टर गरेर हुँदैन क्या हिजो जसरी फालेको हो राजा हेर्नुहोस् व्यवस्था जसरी परिवर्तन गरेका थिए उहाँहरूले भन्छन् हेर्नुहोस् त्यस्तै नै व्यवस्था परिवर्तन गर्ने हेर्नुहोस् तर अहिले चाहिँ होइन राजेन्द्र लिङ्गदेनकोमा जस्तो यो व्यवस्था नमान्ने र संविधान नमान्नेहरू पनि प्रवेश गर्नेहरूको लड्को लागेको छ तपाईँहरू त झन् लामो समयदेखि नै हिन्दू राष्ट्र राष्ट्र संस्थाको एजेन्डा लिएर अगाडि बढ्नुभयो जति बेला चाहिँ धेरै मान्छेहरू बोल्न समेत पनि डराउँथ्यो त्यति बेलादेखि तपाईँहरू चाहिँ छातीमा ट्याटु नै खोपेर पनि हिँड्नु भएको मान्छे अहिले कति कति चर्चित अभियन्ताहरू चाहिँ राप्रपा प्रवेश गरिसके लिङ्गदेनको उदयले राप्रपामा शुद्धिकरण भयो होइन यसले चाहिँ तपाईँको सङ्गठित हुन होइन शक्ति एकीकृत गर्नको लागि चाहिँ मद्दत गर्छ भन्दा तपाईँहरू चाहिँ फेरि भाँड्ने मात्रै प्रयास गर्नुभएको छ भन्ने आरोप लागेको छ होइन आरोप त हेर्नुहोस् सबैलाई लाग्छ हेर्नुहोस् प्रमाण बिना आरोप त जसलाई पनि लाग्छ आरोप त भन्ने कुरा आफ्नो छ सङ्गठन त एजेन्डा सफल होइन हामीले सुन्नुहोस् न हामीले हिजोको दिनमा सङ्गठन बनाएर अभियानको तर्फको रूपमा हामीले आन्दोलन गऱ्यौँ देशैभरि आन्दोलन गरेको थियो हेर्नुहोस् राष्ट्रिय झन्डा बोकेर उहाँहरू पार्टी झन्डा बोक्नुहुन्छ हामीले गरेका कार्यक्रममा उहाँहरूले पार्टी झन्डा बोकेर आउनुभयो हेर्नुहोस् 80% त हाम्रा कार्यकर्ताहरू गएछन् भन्नुभयो हिजोको दिन भन्नुहोस् है अनि हजुरले गएर अहिले हजुरले भन्नुहुन्छ उहाँहरूलाई साथ दिने सहयोग गर्ने कुरामा हामी सडकमा उहाँहरू सडकमा आउनुहुन्छ नि हामी साथ दिन तयार छौँ नि उहाँहरू ठिक छ पार्टी झन्डा बोकेर आउनुहोस्
हामी त्यसको झण्डा बोकेर जान्छौं यसमा हामीलाई के आपत्ति छैन चुनावमा चाहिँ तपाईले हामी चुनावमा सहभागी हुँदैन भन्नुस् हामी चुनावमा जादैनौं पनि उहाँहरूलाई हामी यो कारणले साथ पनि दिनौं सहयोग पनि गरेर दिनौं अहिले हामी विरोध पनि गरिराख छैनौं उहाँहरूको समर्थन पनि गरिराखेको छैनौं उहाँहरू सडकमा आउनुस् हाम्रो चाहना यति मात्र हो हाम्रो भावना यति मात्र हेर्नुस् चुनाव गरेर राजा फालिएको होइन हेर्नुस् जनसङ्ग्रह गरेर जनताद्वारा प्रत्यक्ष अनुमोदन गरेर फालिएको होइन हामीले सोधिएन हेर्नुहोस् हिजोको दिनमा राजसंस्था फाल्दै गर्दाखेरि प्रत्यक्ष जनतालाई सोध्नुपर्छ हिन्दू धर्म फाल्दा गर्दाखेरि तपाईँको चाहिँ राता र धर्म माछा चाहिँ यिनीहरूले हेर्नुहोस् देशलाई यत्रो संहिताको ढाँचामा पढ्दै गरिराखेको छ सात टुक्रामा पढ्दै गरिराखेको छ त्यो बेला हामीलाई सोधेन नेपाली जनतालाई सोधेन प्रत्यक्ष रूपमा सोध्न पर्थ्यो जनतालाई होइन तपाईँको चाहिँ आमूल परिवर्तन हुँदै गर्दा देशमा तपाईँको चाहिँ राति 12 बजे घोषणा गरेर हुन्छ अनि उहाँहरूलाई हामीले कसरी साथ दिने हेर्नुहोस् न अब अहिलेको संविधान अनुसार अहिलेको व्यवस्था अनुसार हेर्नुहोस् दुई तिहाई ल्याउन त उस्तै पऱ्यो भने काङ्ग्रेस एमाले मिलेर ल्याउन सक्दैन त्यस्तो वातावरण बनाएको छ हेर्नुहोस् त्यस्तो संविधान छ यो बाइबल रूपी संविधानमा त्यस्तो उल्लेख भएको छ हेर्नुहोस् भेगको हिसाबमा जात जातिको हिसाबमा हेर्नुहोस् होइन तपाईँकोले गर्दा चाहिँ विभिन्न किसिमका चाहिँ तरिकाले गर्दाखेरि अब दुई तिहाई ल्याउने कल्पना गर्न सकिनुहोस् 1000 वर्ष लाग्ला हेर्नुहोस् उहाँहरूलाई जस्तो यो चुनावभन्दा अगाडि लिङ्गदेनको उदय चाहिँ राप्रपामा हुने बित्तिकै एक किसिमको हाई थियो होइन लिङ्गदेन जहाँ जान्थे त्यहाँ भिड लाग्थ्यो कि लिङ्गदेन जाने बित्तिकै भिड पछाडि पछाडि हुन्थ्यो तर भोट दिने बेलामा लिङ्गदेनको पार्टीलाई त फेरि भोट दिएनन् यसले चाहिँ राजसंस्था र हिन्दू राष्ट्रप्रति चाहिँ जनताहरू होइन त्यो मान्नको लागि तयार छैनन् भन्ने बुझिन्छ होइन त्यस्तो होइन जम्मा 4 पालिका चाहिँ उहाँले जित्नु होइन जनता त राजसंस्था स्वीकार्छन् हेर्नुहोस् मान्छन् अनि भोट होइन राजालाई राजगद्दीमा राख्न चाहन्छन् होइन श्रीपाद महाराज राज ज्ञान सरकार राजालाई राजगद्दीमा राख्न चाहन्छन् हेर्नु जनताहरू र भोट दिने कुरोमा हजुरले जुन कुरा गर्नुभयो उहाँहरूले सङ्गठन बनाउनु भएन यी पञ्चै मण्डलीहरूले हिजोदेखि हेर्नु सङ्गठन बनाउँदै आएनन् टिका लगाएर मन्त्री खाए प्रधानमन्त्री खाए आफ्ना आफन्तलाई मात्रै भागवण्डा लगाए राजदूत बनाए जिएम बनाए आफ्नो ठाउँ हेर्नुहोस् र अहिले के भएको भने हेर्नुहोस् हजुरले जुन आमसभामा चाहिँ हजारौँ जनता आउनु आए सडकमा देखे यदि भोट आएन भन्नुभयो होइन यसको विषयमा के हो भने हेर्नुहोस् है काठमाडौँमै पनि कमल थापालाई भयो भने त्यही त मैले बुझेँ कमल थापालाई हराउने व्यक्ति कस्ता थिए भनेर हेर्न आएक हेर्नुहोस् ए हेर्नुहोस् है कमल थापालाई हराउने व्यक्ति कस्ता थिए भनेर हेर्न आएक दुई रेखा थापाहरूको भाषण सुन्न आए अनुहार हेर्न आए सेल्फी खिच्न फोटो खिच्न आए हेर्नुहोस् तिन ज्ञानबहादुर शाहीहरूले बोल्ने अराजक उश्रृङ्खल होइन छडा बोल्छ नि अब चाहिँ हरेक पार्टीलाई गाली गरेर अब जेल हाल्नुपर्छ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर बोल्छ नि हेर्नुहोस् हिजो है भक्तपुरको नारा लाऊ नि विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ भन्ने नारा उहाँहरूले लाएन ए हो त त्यो होइन त्यो भिडियो त हजुरलाई थाहा छ नि भिडियो हाल्ने हजुरहरू हो नि अनि त्यसपछि गएर उहाँहरूको छाडा भाषण सुन्न आएको हेर्नुहोस् र त्यो चाहिँ अब हरेक एउटा जिल्लामा कार्यक्रम हुँदाखेरि जिल्लाभरिको मान्छे आयो कि एउटा सहर बजारमा सदरमुकाममा कार्यक्रम हुँदाखेरि त्यो उहाँहरूले सोच्नु भएन क्या सङ्गठन थिएन हेर्नुहोस् उहाँहरूले सङ्गठन बनाउनुतिर लाग्नु भएन आमसभा गर्ने मा भे त्यो तपाईँको चाहिँ बर्खाको भेल जस्तो मान्छेहरू जम्मा गर्नुतिर मात्रै लाग्नु भयो क्या भनेपछि उहाँहरू अलिक बढी ओभर कन्फिडेन्स एकदम होइन जस्तै एक दुईजना ज्योतिषले भन्नुभयो नि जस्तो उहाँहरूले हराउनु भएको कि त्यो थाहा भएन हेर्नुहोस् ज्योतिषले के भन्नुभएको छ नि दोस्रो पार्टी हुन्छ पहिलो पार्टी एमाले भनेर पनि आइरहेको छ नि अब स्थानीय चुनावमा भने हो कि हजुरको लेखर चाहिँ संसदीय चुनाव भने उहाँको फेसबुक पेज हेर्दा त उहाँले के भनेर स्पष्टीकरण दिनुभयो नि मैले संसदीय चुनावको लागि भनेको थिएँ भन्नुभयो आज अर्को एकजना साथीले फुल टेक्स्ट नै भिडियो हाल्नुभएको छ फुल टेक्स्ट भिडियो हेर्दा त उहाँले स्थानीय चुनाव भनेर कोट गरेर बक्कै त भन्नुभयो त्यही त मैले त्यति मात्रै हो त्यो ज्योतिष अब म त्यो ज्योतिष विज्ञानै गर्दिनँ म त त्यो प्र्याक्टिसै गर्दिनँ भन्नुभएको छ कि उहाँले होइन उहाँलाई त्यही त हो उहाँले सिकाएर अराएर भन्नुभयो कि के भन्नुभयो भगवान् जाने हेर्नुहोस् फेरि अस्ति उहाँलाई पनि थाहा होला लिङ्गदेन पनि भेट्न जानुभयो फेरि त्यही त भन्न लगाइयो या उहाँले जानेर बुझेर भन्ने थाहा भएन हेर्नुहोस् ज्योतिषले पनि तपाईँको सबै कुरा आउने कुरा जान्ने भएको भए उहाँहरूले अर्काको हात खुट्टा हेरेर हजुरको चाहिँ चिना हेरेर बस्ने थियो होला पक्कै होइन आजसम्म कुन चाहिँ ज्योतिषले भनेको सबै मिलाएको छ र यता कता एउटा दुवटा मिल्ला हेर्नुहोस् सबै कुरो मिल्दैन हेर्नुहोस् होइन उहाँहरूले तपाईँको चाहिँ अब आफ्नो तरिकाले कसरी भन्नुभयो कसरी भन्न लाउनु भयो थाहा भएन त्यो हिसाबले हेर्नुहोस् है समस्या त्यही हो कि अहिले हेर्नुहोस् ओके अब संसदीय चुनावमा त उहाँहरूले ठुलो एक्सपेक्टेसन राख्नुभएको छ होइन समानुपातिकमा समेत गरेर हामी केही न पनि 40-50 सिट चाहिँ ल्याउँछौँ भन्नुभएको छ होइन त्यो चाहिँ सम्भव छ कि छैन राख्नु पर्छ यस्तो हेर्नुहोस् अहिले पनि 30 सिट ल्याउँछौँ 40 सिट ल्याउँछौँ भन्नुभएको थियो अहिले पनि धेरै साथीले भन्नुहुन्थ्यो कि अनि मैले त अझै 10 सिटसम्म त म आफैले भने हो 10 सिट चाहिँ ल्याउला है भने हो हेर्नुहोस् होइन विगतको जस्तै नतिजा आयो होइन केही पनि फरक रहेन अब हजुरको के छ भने अहिले उहाँहरूले संसदीय दल चाहिँ संसदीय चुनावमा 40 सिट ल्याउँछ भन्ने कुरामा हजुरले भन्नुभयो यसमा चाहिँ के भन्न चाहन्छु भने मैले हेर्नुहोस् अब यति बेला वैशाख 30 गते चाहिँ संसदीय चुनाव भएको थियो नि उहाँहरूको समानुपातिक मत राम्रो आउँथ्यो र विदेशमा बस्ने दाजुभाइलाई भोट हाल्नु दिनुपर्थ्यो त्यो भोट आउँथ्यो हेर्नुहोस् होइन किनभने उहाँहरू चाहिँ अहिले सुरुवाती चरणमा हुनुहुन्थ्यो अब देशैभरि माहौल एउटा बनाउनु भएको थियो सिर्जना भएको थियो अब आमसभामा हेर्नुहोस् कि एमालेको चाहिँ कार्यक्रम देखिन्थ्यो मास देखिन्थ्यो कि राप्रपाकै देखिन्थ्यो अरूको देखिन्थेन अरूले भित्रभित्रमा सङ्गठन बनाए पैसा बाँड्दै हिँडे तर उहाँहरूले चाहिँ मास मात्रै देखाउनु भयो कि
र त्यो हिसाबले गर्दाखेरि उहाँहरुको मत राम्रो आउँथ्यो 40 सिट नआए पनि 15 20 सिट समथिङ आउँथ्यो आफ्नो मतमा छ र अब यो तरिकाले चाहिँ हजुर के छ भने उहाँहरुको पार्टी नै धरापमा परिरा छ अहिले हेर्नुस् पार्टी नै धरापमा पार्टी नै धरापमा छ हेर्नुस् न जन संगठित भएर गएको छ त अगाडि संगठित त युवाहरु जुडिन भएको अभियन्ताहरु जानु भएको छ युवाहरु जुडिन भएको आफ्नो छ यी पञ्चम मण्डलहरु पद बिना रहन बस्न सक्दैनन् हैन अब हजुरको लेगर चाहिँ देखिहाल्नु भने अस्ति भकर कमल थापा साइड लागे मैले पहिले भनेको थिएँ बच्चा एउटा चाहिँ सुदगिरी बेथा लागेर हस्पिटल लगेको बिरामीलाई डाक्टरले के भन्छन् भने हेर्नुस् आमा बाचे बच्चा मर्छ बच्चा बाचे आमा मर्छ यो दुईटा सँगै बाँच्न सक्दैन कुन बचाउने भन्नुस् भन्छ उहाँको श्रीमानलाई गार्जनलाई अनि एउटा रोज्नी हेर्नुस् मैले उहाँहरूलाई पहिलेदेखि भन्थेँ कि कमल थापा अध्यक्ष भए राइली नै छोडेर हिँड्छन् राइली अध्यक्ष भए कमल थापा छोड्छन् भनेर मैले पहिले भन्थेँ कि अनि हजुरको लेखेर अहिले त्यही नतिजा आइहाल्यो र अधिकांश त्यहाँ मान्छेहरू के हो नि कमल थापाले पार्टी छोड्नु पनि एउटा घाटाको विषय हो एकदम घाटा एकदम हेर्नुहोस् समेट्न नसक्नु उहाँको कमजोरी हो र उहाँले छोड्नु चाहिँ फेरि उहाँको ठुलो कमजोरी हो हेर्नुहोस् है अब अहिले तपाईँ के छ भने त्यहाँ अधिकांश नेताहरू स्थानीय चुनावको पर्खाइमा बसेका हुन् नतिजा परिणाम राम्रो आउला कि होइन बेस बन्ला कि पिल्लर राम्रै ठडिएला कि पछि छत हाल्न सहिलो हुन्छ संसद चुनावमा प्रदेश चुनावमा भनेर यो त हजुरको चाहिँ अप्रत्याशित तपाईँको नसोचेको चाहिँ मत कम आयो क्या उहाँले 30 सिट हजुरले भन्नुभयो 30-40 सिट आउँछ जस्तो कुराहरू भन्नुभयो धेरै साथीहरूले भन्नुभयो त्यो हेर्नुहोस् मैले पनि होइन माहौल बनाएको छ होला त भन्नु हामीले पनि सोचेको थियौँ कि होइन हामीले विरोध कहिले पनि गरेनौँ हेर्नुहोस् समर्थन पनि गरेनौँ विरोध पनि गरेन आफ्नो छ हिजो हामीले गर्दै गर्दाखेरि उहाँले समर्थन गर्नुभएको थिएन चौथो होइन हामीले त अहिले लिङ्गदेले अहिले यति बेला हेर्नुहोस् परीक्षा घडीमा हुनुहुन्थ्यो कि अझै पनि परीक्षा घडी छौँ भन्छ हामी हेर्नुहोस् अब पार्टी जोगाएर अझै पनि मिलाएर लानु सक्दाखेरि केही बिग्रिया छैन भोलि मत आउला नआउला त्यो भविष्य कुरा आफ्नोमा छ कति सिट आउला कम आउला बढी आउला भन्ने कुरा हो उहाँहरू दोस्रो तेस्रो पार्टी हुन्छ भन्दै गर्दाखेरि अहिले करिब करिब आठौँ पार्टीसम्म पुग्यो सातौँ पार्टी पुग्यो हेर्नुहोस् मिलाउन सक्नु भएन अझै पनि मिलाउन सक्दाखेरि केही पनि बिग्रिया छैन तर मिल्ने जस्तो अहिले वातावरण छैन हेर्नुहोस् अहिले भर्खर मैले एउटा न्युज हेरेको थिएँ अब चाहिँ साँचो हो कि के होइन अब तपाईँको लेगर चाहिँ पार्टी फुट्दै कमल थापातिर जाँदै को जाँदै भनेर हालिरहेको थियो कि हेर्नुहोस् ओके अर्को कुरा नि काठमाडौँ महानगरपालिकामा बालेन शाहको जित पक्का भएको छ होइन हजुर अब एउटा स्वतन्त्र क्यान्डिडेटले काठमाडौँमा तपाईँको जुन हिसाबको एउटा जनमत थियो होइन यहाँ चाहिँ जुन किसिमको न्यारेटिभ थियो त्यो सबै तोड्नको लागि सफल भएका छन् होइन त्यसलाई कसरी हेर्नु भएको छ त्यो यस्तो वितृष्णा हेर्नुहोस् त्यो दलप्रति वितृष्णा हो स्वतन्त्र व्यक्ति मैले भने नि तपाईँको चाहिँ स्थानीय चुनाव भनेको प्रत्यक्ष जनतासँग जोडिएको हुन्छ हेर्नुहोस् भ्रष्टाचारको कुरा हुन्छ विकास निर्माणको कुराहरू हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ दललाई अहिले मान्छे अहिले रुचाएन नि हेर्नुहोस् सबै फेलरहरू हुन् टेस्ट फेलरहरू हुन् हेर्नुहोस् है दलहरू फेल भयो सबै होइन यिनको टिम तपाईँको चाहिँ नीति फेल भयो व्यवस्था फेल भयो हेर्नुहोस् अब तपाईँको लेबर चाहिँ नेता फेल भए होइन संविधान फेल भयो कि त्यो कारणले गर्दा स्वतन्त्र युवाहरू रोजेका हुन् होइन स्वतन्त्र युवाहरूले पनि हिजो के गरेका छन् त के गरेर देखाएको छन् त गर्न त केही गरेका छन् हिजोको दिनमा त्यो ठाउँ त थिएन नि तर त नो भोट भने जस्तै हो हेर्नुहोस् है त्यही त होइन तर तपाईँहरू निरन्तर आन्दोलनमा रहनु पर्छ होइन देश परिवर्तनको लागि हामी पनि चुनाव लडेर चाहिँ हामी पनि आफ्नो ठाउँ विकास गर्न लाग्छौँ भनेर लाग्नु भएन तपाईँको त्यही राप्रपाका केही युवा अभियन्ताहरू पनि एक समय निकै चर्चित थिए उहाँहरूले पनि आफ्नो क्षेत्र विकास गर्नको लागि हामी स्थानीय निर्वाचनमा भाग लिन्छौँ हामी हाम्रो पालिका बनाउनुतिर लाग्छौँ भनेर उहाँहरू पनि चुनावमा लड्ने आँट गर्नु भएन सबैजना संसदीय चुनावै ताकेर बस्नुभयो होइन तपाईँहरूले छ नि त्यो आफ्नो ठाउँ बनाउनको लागि त यो चुनावमा सहभागी भइदिएको भए झन् राम्रो हुन्थ्यो होला नि त अहिले स्वतन्त्रको यो भुइँमा आएको बेलामा तपाईँहरूले पनि जित्नुहुन्थ्यो हजुरले भनेको एकदम राम्रो कुरा हेर्नुहोस् हामी व्यक्तिगत स्वार्थ क्षणिक स्वार्थपछि लागेको छैनौँ हामी सिङ्गो मुलुकको बारेमा सोचेका छौँ सिङ्गो जनताको बारेमा सोचेका छौँ हेर्नुहोस् होइन मैले चुनाव जित्दा अथवा मैले मेरो गाउँठाउँ बनाएर सबै कुरा हजुरको विकास हुँदैन क्या सबै कुरो बन्दैन हेर्नुहोस् देश बन्दैन गाउँ त जस्तै गाउँ भन्छ सीमित एउटा ठाउँ भन्छ हेर्नुहोस् एउटा वडा भन्छ पालिका भन्छ एउटा चाहिँ नगरपालिका भन्छ त्यति नै हो क्या जस्तै पानी फोहोर भयो भने हेर्नुहोस् बालनले पनि त्यही कुरा सोचेको होइन मैले हजुरलाई बुझाउँछु एउटा इन्जिनियर जस्तो मान्छे सुन्नु न बालनले पनि त्यही कुरा सोचेको भए आज काठमाडौँ महानगरले परिवर्तन देख्न पाउँदैन परिवर्तन त अहिले कहाँ भएको छ अब परिवर्तन त अब हुने पनि हुँदैन गर्छु भने गर्लान् नगर्लान् भोलिको विजय र्याली सक्लान् नसक्लान् मैले काम गर्न सकेको दिन मात्रै हामी विजय उत्सव मनाउँछौँ त्यही त सक्लान् नसक्ला भोलिको दिन बताउने कुरा हो मैले गर्छु भन्नुभएको छ प्रतिबद्धता त हिजोको दिनमा नेताहरूले धेरै गर्थे क्या होइन यो नेताहरूले बोल्ने व्यवहार हेर्नुहोस् र हजुरको जाँडखानेले बोल्ने उस्तै लाग्थ्यो क्या मलाई चाहिँ के बोल्छन् भोलिबाट थाहा छैन हेर्नुहोस् चुनाव सकेपछि बिर्सिहाल्छन् अहिले हेर्नु न पाँच दिन हजुरको लेगर चाहिँ रक्सी मासुभात खाएँ पेट्रोल तेल हालेँ अहिले पाँच वर्षले पूर्वबाट हात लाउने अवस्था पाएँ हेर्नुहोस् हिजो पार्टीको झन्डा पुगे पार्टीको झोला पुगे अब हजुरको चाहिँ खाडी मुलुकको झोला पुग्छन् होइन 20 तपाईँको चाहिँ दिन पनि भएको छैन 20 रुपियाँ बढाइदियो अस्ति भर्खर खाएको थियो हेर्नुहोस् अहिले भर्खर ओकल लगाए अब अहिले हजुरले ओकल लगाए हेर्नुहोस् होइन अब अहिले भर्खर हजुरले भन्नुभयो भने अब तपाईँहरू पनि लड्नु भएको भए गाउँठाउँ विकास हुन्थ्यो राम्रो बन्थ्यो होइन तपाईँहरूले पनि त्यही काम गर्न सक्नुहुन्थ्यो हजुर अगाडि बढ्न सक्नुहुन्थ्यो भन्नुभयो भने मुहान सफा नगरिकन पाइप मात्रै फेरेर केही हुन्न क्या हेर्नुहोस् टुटी धाराको टुटी मात्रै फेरेर केही हुन्न पानी सफा ल्याउन त पहिला मुहान सफा गर्नु पऱ्यो नि
बागमतीको त मुहान सफा छ नि तलतिर फोहोर भएर बिग्रियो के हैन हामीले चाहिँ हजुर के भन्छ नि हजुरले एउटा बागमती उदाहरण दिनु भयो हेर्नुस् हैन हरेक धाराको चाहिँ मुहान सफा गर्नुपर्छ हामी लाग्यो हेर्नुस् देशको मुहान सफा गर्नुपर्छ हैन बागमतीको मुहान त सफा छ नि तर बागमती सफा छैन नि सर एकदम त्यो हजुरले भने सही हेर्नुस् हैन मुहान पहिला सफा गर्नुपर्छ र हजुरले गरे बल्ल रूपमा चाहिँ पाइप फेर्ने हजुरको चाहिँ पाइपमा लागेको लेउ फेर्ने त्यो पाइप चाहिँ टुटफुट भएको बनाउने धाराको टुटी फेर्ने हेर्नुस् मुहान सफा नगरेको तल बनाएर केही पनि हुन्न त्यस कारण हामीले देशमा अभिभावक राखौँ राजगद्दीमा राजा राखेपछि र अरू बाँकी काम हामी गर्छौँ लाग्यो हेर्नुहोस् हामी व्यक्ति बन्न हजुरको चाहिँ हामी आफ्नो व्यक्ति स्वार्थ लोभलाजमा लागेको छैनौँ होइन तर हर्क साम्पाङ राईहरू जस्ता मान्छेहरू भनौँ न एउटा आफ्नो नगरवासीको लागि भनेर लड्न भिड्न मर्न मार्न समेत तयार भएर निरन्तर लागेका व्यक्तिहरूले आज जित हासिल गरेका छन् जसको पछाडि कहिले भिड भएन क्या उहाँहरूको आफ्नो ठाउँ बनाउनको लागि यसरी लागिरहँदा तपाईँहरू जस्तो युवाहरूको पनि इनपुट हुँदा झन् धेरै राम्रो हुन्छ हजुरले भने एकदम राम्रो हो कि हाम्रो मिसन भनेको हेर्नुहोस् मृगको शिकार गर्न हिँडेकाहरू काली ढुकुरको शिकार गर्दैन कि हेर्नुहोस् है खोलामा माछा मार्न गएकाहरू तपाईँको चाहिँ खोलाको ढुङ्गमा ढुङ्गाको कुकुरमा चाहिँ माछा पसेको थियो त्यो ढुङ्गा ल्याएर पकाएर खाँदैन कि आफ्नो उद्देश्य गन्तव्य डेस्टिनेसन लक्ष्य कुन छ हामी त्यहाँ मात्रै केन्द्रित छौँ अहिले हेर्नुहोस् होइन अहिले तपाईँको हेर्नुहोस् न एउटा राजालाई मारे राज परिवारको वंश नाशै गरे अर्को राजालाई राजगद्दीबाट निकाले वनवास पठाए हेर्नुहोस् होइन यो चाहिँ के हो भने तपाईँको हेर्नुहोस् गणतन्त्र भित्राउन र क्रिस्चियनिटी बढाउन मात्रै खेल हो क्रिस्चियनिटी अरू कोही पनि होइन हेर्नुहोस् आज नेपालमा एकजना मात्रै नेता गतिलाई नेता देखाउनुहोस् मलाई म तिनको जुत्ता बोकेर हिँड्न तयार छु ल जे भने त्यो मान्न तयार छु दिनदेखि असहाय गरेको बारेमा बोल्ने दिनदेखि असहायलाई गरिबलाई सहयोग गर्ने जनताको बारेमा बोल्ने देशको बारेमा चिन्ता गर्ने कोही छ यो क्रिस्चियनिटी भित्राउनमा त यो ढोङ्गी नेताहरू अनि ढोङ्गी यो के भन्छ धर्मभिरुहरू नै जस्तो लाग्यो क्या एकदमै उहाँहरू आफू राति राति दारू खाने होइन बिहान बिहान चाहिँ धर्मको जप गर्दै बोल्ने होइन फेसबुक लाइभ अन्तर्वार्तामा बोल्ने आफू चाहिँ सधैँ टुन हुने उस्तै परे पर स्त्री गमन समेत पनि गर्ने रहेछन् हेर्नुहोस् काण्डै काण्डमा फसेका पनि कति रहेछ अनि गएर अर्काले चाहिँ चर्च खोल्यो भनेर त्यहाँ गएर आन्दोलन गर्ने अनि त्यस्तैकै कारणले गर्दा त मान्छे धेरै यस्तो अलिकति विमुख भएको छ होइन धर्म मात्रै के अहिले के छ भने हेर्नुहोस् न जस्तै पास्टरकै कुरा गरौँ न अधिकांश पाउन छैन हेर्नुहोस् छेत्री पाउनु होइन अनि धर्म परिवर्तन भयो ठुलो रूपमा धर्म परिवर्तन भइरहेको छ भन्छु हेर्नुहोस् त्यसमा दलित छन् जनजाति छन् मतवाली छन् भन्छन् नि त तर त्यसको पास्टर चाहिँ म नाइके चाहिँ बाहुनी छ चापन हेर्नुहोस् होइन अहिले पनि देश बिगारहरू चाहिँ बाहुन्न हो म आफै पनि बाहुन हेर्छु त्यस कारण मलाई लाज लाग्छ क्या बाहुन भन्न पनि होइन त्यो थोरै मैले चेन्ज गरेर राजावादी लेख्छु हेर्नुहोस् अनि जुन दिन राजालाई गद्दीमा राख्न सकियो त्यो चाहिँ सुधार चाहिँ भएको छ विकास हुन्छ समृद्धितिर धकाल्न सकिन्छ त्यसलाई त्यो दिन आफ्नो थर राख्छु भन्छ हेर्नुहोस् बाहुन र चुचे नाग्लाई देखिछन् हेर्नुहोस् होइन कहाँबाट भन्छ लखड्न पर्छ यिनीहरूलाई यदि यिनीहरू चाहिँ मङ्गलबाट आएको भन्छ कहाँबाट आएको भन्छ हेर्नुहोस् होइन तपाईँकोले गर्दा चाहिँ अहिले चाहिँ मङ्गलको बिगबिगी भइरहेछन् होइन एमएनओले क्रिस्चियन भन्छन् उनीहरूले छेत्री बनाउन दिनु चुच्चो नाग होला देखिसकेन अझै रातो टिका लगाउनु पर्छ यिनको यिनले हेर्नुहोस् देखिसक्दैन ओके अब तपाईँहरूले अस्तिदेखि निरन्तर यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध चाहिँ आन्दोलन गरिरहनु भएको छ होइन अब खोइ त्यो मूल्य घट्ला जस्तो त लाग्दैन त मूल्य त मूल्य घटाउन सकिँदैन बढ्छ भयो मूल्य फेरि बढ्छ अझै बढ्छ हेर्नुहोस् अनि हामीले हाम्रो कर्म निभाउने हेर्नुहोस् होइन हामीले आवाज उठाइराखेको छौँ अन्यायको विरुद्ध न्यायको आवाज हामी उठाउन छोड्दैनौँ यी आँखाको पट्टी र कानमा ठेडी कुद्ने नालायक सरकारहरूले सुन्दैन हेर्नुहोस् यिनले बुझ्दैन दिनदिन असहाय गरिबको मर्का पिर मर्का यिनीहरूलाई थाहै छैन बुझ्दैन हेर्नुहोस् यिनीहरू युवा सङ्घले त देशैभरका सरकारी गाडी नियन्त्रणमा लिने निर्णय गरेको छ अरे होइन तपाईँहरूको त आन्दोलन खासै होइन तात्विक असर परेन नि होइन हामीले सुरु गरेका हो हेर्नुहोस् होइन हामीले सुरु गरेका थियौँ न उहाँहरूले ताति रहनु भएको छ हामी हिजो पनि गएर चाहिँ हजुरको चाहिँ घेऱ्यौँ अस्ति पनि गएर घेऱ्यौँ होइन आयल निगम कार्यालय टेकुमा होइन केन्द्रीय कार्यालयमा आज गएर ज्ञापन पत्र बुझाएको छौँ अब हामीले यो चाहिँ सामान्य रूपले होइन हजुरको चाहिँ छलफल गरेर अब सल्लाह गर्दाखेरि ज्ञापन पत्र बुझाउँदाखेरि उहाँहरूले मान्नु भएन भने सरिता गिरीको घरमा हानेको थियो नि पोर युवाहरूले त्यसरी हान्ने दिन आउँछ हेर्नुहोस् कसो ती युवाहरूलाई समेटेर बुझाएर यी नेताहरू घर हान्ने हेर्नुहोस् नेताहरू घर नानी किन मन्त्रीहरूको नेताहरू घर हान्नुपर्छ घर हानेर त अनिखेरि पेट्रोलियम पदार्थको भाउ के घट्ला होइन यस्तो हेर्नुहोस् न उनीहरूले कर चरम चाहिँ मूल्य वृद्धि गर्नुको कारण कर बढी लगाएको छ नि कर मात्रै घटाइदियो भने पनि ठुलो राहत हुन्छ नि त श्रीलङ्का त नेता होइन अहिले हेर्नुहोस् श्रीलङ्कामा त नेताहरूलाई नै समातेर कराएर झ्याप पारेर कुट्न थालेछ एकदम एकदम तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ सक्छ भने मात्रै सकिन्छ त्यो समयको पर्खाइमा छ हेर्नुहोस् आम जनताहरू अहिले हेर्नुहोस् न अत्यधिक मूल्य वृद्धि गराएर उहाँहरू चाहिँ ऐसा राम्रो ल्याक्स गरेर बसिरहेको छन् अब आइतबार बिदा गरेर कहीँ हजुरको चाहिँ मूल्य तेल खपत कम हुन्छ भन्ने सोच हुन्छ कहीँ त्यो भनेर साढे दुई दिन छ भने एउटै हेर्नुहोस् अब आइतबार बिदा गर्ने आइतबार बिदा किन गरे अब कि एक दिन शनिबारले मात्रै लुगा धुनेर नुहाउन पुगेन भनेर एक दिन नुहाउन एक दिन लुगा धुन दिएर आउनु पऱ्यो हेर्नुहोस् तेलको चाहिँ खपत कम हुन्छ तेलको प्रयोग कम हुन्छ भने त सातै दिन बिदा दिएँ कि
सरकारी कर्मचारीको चाहिँ काट्न पर्यो नि त हजुरको चाहिँ त्यो तेल महिनावारी दिनेहरू कति लिटर दिएको छ हैन उनीहरू चाहिँ बिदाको दिन पनि शनिबार पनि हिँडिराखेको छ हेर्नुस् सरकारी गाडी रोक्नु पर्यो नि त कम दिनु पर्यो त्यतातिर उहाँहरूको ध्यान आकर्षण छैन हेर्नुस् कसरी हुन्छ जनता मार्ने जनतालाई महँगी चाहिँ चरम महँगी चाहिँ बनाइ वृद्धि गराइदिने र अहिले आज हेर्नु खाने तेल 400 रुपियाँ पुग्यो एक पुकाको अनि उहाँहरूलाई के छ भने हामीहरूलाई चाहिँ दिनदुखी असहाय गरिबलाई चाहिँ महँगीमा ठेलिदिएपछि यता चरम वृद्धि गरिदिएपछि अनि हामी त्यतै लाग्छौँ हेर्नुहोस् पैसा कमाउनलाई दिनदुखी अब रोजीरोटी चलाउनलाई हातमुख जोड्नलाई घरमा बालबच्चा पाल्नलाई त्यतैतिर लागेपछि उनीहरू आफ्नो काम गर्न पाए हेर्नुहोस् अहिले सडकमा आन्दोलन कार्यक्रम गरेर हेर्नु न अब चाहिँ सीमित 100, 200, 500 मात्रै हुन्छ हेर्नुहोस् आगो बोल्नु पर्ने हेर्ने यो देशमा मान्छेले उल्टो पिरमर्का तनाव छ क्या एक दिन चाहिँ त्यो आन्दोलनमा गयो भने बेलुका चाहिँ घरमा चुलो बल्दैन भन्ने सोच छ क्या त्यो कारणले गर्दा सडकमा आउन सक्नुहुन्न हेर्नुहोस् झन् मूल्य वृद्धि हुन्छ झन् उहाँहरू चाहिँ अब पैसा कमाउँदै मात्र लाग्नुहुन्छ पेसा व्यवसाय अँगाल्नुहुन्छ हेर्नुहोस् ओके अब राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि तपाईँहरूको त्यो आन्दोलन त अहिले केही समय रोकिएको छ होइन हजुर अब फेरि कहिलेबाट आन्दोलन गर्नुहुन्छ तपाईँहरू हामी आन्दोलनको तयारी गरिरहेको छौँ हेर्नुहोस् हामी सबैलाई मिल्ने मिलाउने काममा अग्रसर भइराखेका छौँ अब हजुरको के हो भने तालचा भोटे तालचा लगाएको छ अब चाहिँ हम्मरले हानेर खोल्दैन क्या साँचो नै ताइन्छ हेर्नुहोस् फोर्ने यो फोर्न त आफ्नो नाउँ छ होइन हम्मरले चाहिँ तर तालचा पनि सजिलो खोल्छ क्या हामी त्यतातिर ध्यान दिइरहेको छौँ हेर्नुहोस् अहिले साँचो चाहिँ खोज्ने साँचो चाहिँ हराएको छ अथवा मानौँ भनौँ न अब कहाँ राखिया छ बिर्सिया छ कि साँचोले खुल्छ भन्ने हाम्रो ध्यान पुगिसकेको कारणले हामी तपाईँको चाहिँ तालचा फोर्न भन्दा खोल्नतिर लागेका छौँ सहजै रूपमा चाहिँ किन झन्झट गर्ने झ्याउ झन्झट अनि लफडा झडा किन गर्नु भनेर सजिलोसँग खोल्नतिर लागिरहेको छौँ लिङ्गदेनले त छ महिनाभित्र सडकबाट नसके सदनबाट नसके सडकबाट राजस्वस्था फिर्ता ल्याउँछु भन्थे होइन हजुर छ महिना त बित्नु लाग्यो त त्यो मलाई थाहा भएन हेर्नुहोस् उहाँले अब कुन दिन बोल्नुभयो कसरी बोल्नुभयो के कारणले बोल्नुभयो पार्टी अध्यक्ष भएर अब पार्टी अध्यक्ष भएर उत्साहित भएर बोल्नुभयो कि अब हुन त हजुरको लेखबाट चाहिँ पृथ्वी जयन्ती बिदा दिएर पनि हामी विजय जुलुस बिदा दिए विजय जुलुस मनाउँछौँ बिदा नदिए आन्दोलन गर्छौँ भन्थ्यौँ त्यो कहिले भन्नुभयो के भन्नुभयो मलाई थाहा भएन हेर्नुहोस् त्यो उहाँले कुन कारणले भन्नुभयो के कारणले भन्नुभयो थाहा भएन अब संसदीय चुनाव पछाडि राप्रपाले राजसंस्था फर्काउन सक्छ त चुनावबाट त सकिन्न हेर्नुहोस् चुनावबाट त राजा फर्किन्न हेर्नुहोस् फर्काउन सकिन्न जसरी फ्यालेको भनिएको छ नि कुलङ्गार कपुतहरूले त्यसरी नै लिएर आउने हेर्नुहोस् यो नेपाली जनताले राजसंस्था फ्याले पनि होइन र नेपाली जनताको बलमा राजसंस्था फर्किन्छ लिङ्गदेनले सङ्गठन स्ट्रङ बनाउँदै लगेका छन् होइन मैले अघि पनि भने धेरै जसो मान्छेहरू चाहिँ चुनावमा जान नचाहने संविधान नमान्नेहरू पनि हामी शक्ति सञ्चयको लागि चाहिँ सङ्गठित हौँ भन्ने हेतुले चाहिँ जोडिएका छन् होइन अब उहाँहरू छिट्टै सडकमा आउने तयारी छ त त्यो मलाई थाहा भएन हेर्नुहोस् उहाँहरू पार्टीको पार्टीमा सहकार्य भएको छैन होइन भएको छैन हेर्नुहोस् उहाँहरू पार्टीमा गइ लागिसकेपछि अस्ति पनि चुनावमा होमिनु भयो चुनावमा जानुभयो चुनाव अगाडि सडकमा आउनु भएको भए र बाध्यताले हामी चुनावमा जानु पऱ्यो है सहभागी हुनु पऱ्यो दल दर्ता गरेको कारणले भन्नुभएको राम्रो मत आउँथ्यो सबैले पत्याउँथे ए सडकमा आएर गएको भए चाहिँ राम्रो मत पत्याउँथ्यो नि त बाध्यताले जानु पऱ्यो है भनेर चाहिँ आम पब्लिकमा समाजमा आएर भनेको भए हजुरको चाहिँ राम्रो सिट आउँथ्यो सबैले साथ दिन्थ्यो सहयोग गर्थे उहाँहरू आफ्नो मात्रै दुन्ने सोच्यो नि आफ्नो मात्रै स्वार्थ हेर्ने अनि त्यसपछि कसले साथ दिन्छ हेर्नुहोस् अब चुनावबाट राजा ल्याउँछु भन्नु उहाँहरूको ठुलो चाहिँ त्यो जनतालाई भुल भुलाएर राख्नु मात्रै काम हेर्नुहोस् जस्तै अहिले म हजुर एउटा सामान्य कुरा भने हेर्नुहोस् उसले कमल थापाले सँग भएको 90% कम्तीमा नै अझै बढी अहिले त कति प्रवेश गराए आफ्नो नाउँमा छ दुई चारजना 10-20 जना 20-25 जना माओवादी काङ्ग्रेस एमालेतिर विभिन्न पार्टीबाट अथवा स्वतन्त्र व्यक्तिहरू पदको लोभले प्रवेश गरे होला 90%भन्दा बढी चाहिँ हेर्नुहोस् राजभक्तहरू छन् राजवादीहरू छन् उहाँले आफूले पनि मुद्दा छोड्नुभयो र ती युवाहरू अथवा कार्यकर्ताहरूलाई उहाँले मुद्दा बोक्न पनि नदिने अवस्था पुर्याए क्या ती सबैले कस्टडीमा लड्थुने हेर्नुहोस् आफूले पनि आन्दोलन कार्यक्रम त स्वाभाविक गर्दै गर्दैनन् मुद्दा छोडेपछि गर्ने कुरो भएन अरूले गरे पनि जान्दैन क्या कमल थापाले कमल थापाले हजुर त्यो जान्दैन अब राजेन्द्र दाईले के गर्नुभयो भने लिङ्गदेनले हेर्नुहोस् अब चुनावमा जानु पर्नुभन्दा अगावै सडकमा जानु बिना आउनु भएन र चुनावमा होमिनु भयो होइन सरसल्लाह सबैतिर पुगेन भएन होला आफ्नो छ कमी कमजोर सबैको हुन्छ र हजुरको लिएको अब पनि तपाईँको के छ भने चुनावमा मात्रै होमिनु भयो भने हेर्नुहोस् नसोचेको हार बिगर्नुपर्छ उहाँले सडकमा जानुको विकल्प छैन उहाँहरू सडकमा आउनु हाम्रो साथ सहयोग छ मान्छे त अब दुई तिहाई लिएर आएर चाहिँ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्दैछन् भनेर भन्छन् अनि कति ज्योतिषहरूलाई देखाइसकेँ मैले लिङ्गदेन अब प्रधानमन्त्री बन्छन् भनिसकेँ त्यस्तै तपाईँलाई विश्वासै लाग्दैन त्यस्तै भन्ने त गएको हेर्नुहोस् न उहाँहरूको आँखापट्टि कानाठी खुलेकै छैन कि अझै पनि त्यो सांसद बन्न मन्त्री बन्न गाह्रो केही त हेर्नु व्यक्तिहरू राजाको नामै लिन्नन् होइन धर्मको नामै लिन्नन् हिजो हामीलाई राजावादी भएर गाली गर्नेहरू आज त्यहाँ प्रवेश गरिरहेछन् उहाँहरूले भान्से पनि राख्छन् त्यहाँ हेर्नुहोस् ठुलो कुरो उहाँहरूले गर्नुहुन्छ होइन पार्टीमा आउनु पर्ने हामीलाई उहाँहरूले सिकाएर हुनुहुन्छ हेर्नुहोस् त्यस्तो समस्या छैन उहाँ त्यहाँभित्र पार्टीमा पनि उहाँ एउटा सीमित घेराबन्दी हुनुहुन्छ जस्तो मलाई लाग्छ अहिले पनि हिजो पनि कमल थापा घेराबन्दीमा थिए हेर्नुहोस् ती व्यक्तिहरू सबै अहिले राजनीतिको वरिपरि छन् क्या राजनीति त्यो घेरा तोड्न सक्नुभयो नि सफल हुनुहुन्छ हेर्नुहोस् चुनावबाट कुनै पनि हालत सफल हुँदैन हेर्नुहोस् त्यहाँ के छ भने सीमित व्यक्तिहरू सांसद बन्न मन्त्री बन्नको लोभ लालचले
हजुरको लेगोर चाहिँ आफ्नो मान्छे मन्त्री बनाउनु समानुपातिक सांसद बनाउनको लोभ लालच गर्दाखेरि अनि उहाँलाई चाहिँ उचालिराख्नु भएको छ के सडकमा गर्नु हुँदैन है चुनावमा जानुपर्छ चुनावबाट राजा आउँछ चुनावबाट राजा ल्याउने हामी एक्लो बृहस्पति पार्टी राजा धर्मको भनेर लागिरहेछ नि लिङ्कडइन क्रेज चाहिँ सत्ता स्वार्थको लागि प्रयोग गरिरहेका छन् उहाँलाई त्यही प्रयोग गरिरहेछ हेर्नुहोस् धेरैले त्यही प्रयोग गरिरहेछन् हस् सन्तोषी धन्यवाद दिन्छ यहाँलाई महत्त्वपूर्ण सम्वादको लागि